अब हेर्नु यो हिजो चाहिँ हामीले एकदम बेसिक लेभलमा के गरेको थियो जस्ट एउटा सिम्पली सपोर्टेड बिम होइन विथ सेन्ट्रल लोडिङ चाहिँ के गरेर यसलाई चाहिँ एनालाइज गरेर हेऱ्यौँ होइन अनि मोडलिङ गऱ्यौँ त्यसपछि के गर्यौँ होइन एनालाइसिस रन गऱ्यौँ होइन अनि आउटपुटहरू चाहिँ हेऱ्यौँ होइन अब मेजर हाम्रो काम यहाँ भनेको चाहिँ मेजर चाहिँ के त तपाईँको यो होल प्रोसेसमा यो प्री प्रोसेसिङ होइन प्रोसेसिङ र पोस्ट प्रोसेसिङमा मेजर तपाईँको काम भनेको चाहिँ के त प्री प्रोसेसिङमा मात्रै हो होइन अन्त तपाईँले गर्नुपर्ने काम भनेको चाहिँ हामीले जुन सफ्टवेयरलाई चाहिँ इनपुट दिन्छौँ त्यो इनपुट दिने काम नै के त प्री प्रोसेसिङ भयो होइन अन्तखेरि अब त्यो इनपुट दिने काम चाहिँ प्रपरली गर्नु पऱ्यो तपाईँले होइन अब इनपुट दिने काममा हाम्रो स्ट्रक्चर भनेको के त के मिलेर चाहिँ बनेको हुन्छ हाम्रो स्ट्रक्चर कम्पोजिसन चाहिँ के त हाम्रो स्ट्रक्चरको होइन अन्तखेरि इलिमेन्ट हुने भयो सपोर्ट हुने भयो लोडिङ हुने भयो होइन अब यो तिनवटा इन्फर्मेसनहरू चाहिँ हामीले प्रपरली के गर्नुपर्ने हुन्छ त सफ्टवेयरलाई चाहिँ इनपुट दिनुपर्ने हुन्छ होइन अब इलिमेन्टको जियोमेट्री होइन अब त्यो बाहेक मेटेरियल र सेक्सनको कुरा पनि आज हामी गरौँ होइन अब इलिमेन्टको प्रपर्टी सपोर्ट प्रपर्टीहरू होइन अथवा जोइन्टको प्रपर्टीहरू र के त लोडिङको डेटाहरू चाहिँ त्यो सबै डेटाहरू चाहिँ तपाईँले प्रपरली के गर्नुपर्ने हुन्छ त सफ्टवेयरलाई चाहिँ फिट गर्नुपर्ने हुन्छ अनि यति गरेपछि तपाईँलाई के त प्रोसेसिङ र पोस्ट प्रोसेसिङको काम त धेरै गाह्रो पर्छ होइन अनि एक र हिजो गरेको कामलाई चाहिँ एकदमै होइन सर्टमा चाहिँ मैले यसलाई फेरि एकफेर रिभ्यू गर्छु होइन भन्दाखेरि हामीले हिजो गऱ्यो भने फाइलमा गयौँ के गरेको त न्यू मोडेल है हरेक अब यो काम गर्नुभन्दा अगाडि चाहिँ हामीलाई ब्ल्याङ्क स्पेस एउटा चाहियो होइन त्यो ब्ल्याङ्क स्पेसलाई चाहिँ हामीले के गऱ्यौँ त क्रिएट गऱ्यौँ होइन अब यो युनिट इनिसियली जे लिनुभयो पनि हुन्छ होइन अब पछि चेन्ज गर्नु पनि सक्नुहुन्छ है यो ब्ल्याङ्क स्पेस चाहिँ नभयो होइन भारे हेर्नु है फाइलमा गएँ म कि त न्यू मोडेल अथवा कन्ट्रोल यन गर्नुभयो पनि हुन्छ त्यसपछि युनिट सेलेक्ट गर्नु होइन ब्ल्याङ्क स्पेस गरेँ मैले अहिले होइन अब अरू पनि गर्न सकिन्छ त्यो पछि हामी हेरौँला होइन अहिलेको लागि चाहिँ मैले के गरेँ त एकदम जिरोबाट सुरु गर्न खोजेको है भारे जस्ट एउटा ब्ल्याङ्क स्पेसबाट चाहिँ मैले के गर्न खोजेँ त मेरो मोडेललाई चाहिँ स्टार्ट गर्न खोजेँ है अब यो भनेको एउटा ब्ल्याङ्क पेपर जस्तो हामीले चाहिँ के गर्यौँ त क्रिएट गऱ्यौँ यो गरेपछि मैले के गर्छु त यहाँ अटोक्याड जस्तै यसमा चाहिँ के त ड्रइङको कमान्डहरू नभएको हुनाले चाहिँ रेफरेन्स लाइनको बेसिसमा हामीले चाहिँ के गर्नुपर्ने त ड्रइङहरू चाहिँ इलिमेन्टहरू चाहिँ ड्रइङ गर्नुपर्ने भएको हुनाले इलिमेन्ट जियोमेट्री चाहिँ ड्र गर्नुपर्ने भएको हुनाले चाहिँ मैले चाहिँ यसमा के गर्छु त जस्ट राइट क्लिक गर्नु कुनै एउटा विन्डोमा हो एडिट ग्रिड डेटामा जानु हो मोडिफाई सो सिस्टममा जानु त्यहाँदेखि अहिलेको लागि मेरो बिम चाहिँ भनौँ न होइन त्यहाँदेखि जिरो 4 मिटरको बिम हो भने बिचमा एउटा के त सेन्ट्रल लोडिङ छ भने 0, 2 र 4 मैले के गर्छु त एक्सजेड प्लेनमा चाहिँ मैले बनाउनु खोजेँ है एक्समा एउटा डेटा राखेँ जेडमा चाहिँ के त जस्ट ग्रिड भिजुअलाइजेसनको लागि 0 र के गरेँ त 1 भनेर डेटा फिट गरेँ होइन अब यति गर्न साथै मेरो चाहिँ यहाँ के भनेको त ग्रिड चाहिँ बन्ने होइन अब अहिलेको लागि मैले चाहिँ यो दुइटै भ्यूमा काम नगर्दा पनि हुन्छ मलाई त्यसैले चाहिँ मैले के गर्छु त सिङ्गल भ्यूमा मात्रै 2D मात्र मेरो यो हो होइन 2D मात्र मोडेल भएको हुनाले सिङ्गल भ्यूमा काम गर्छु अब अहिलेको लागि मलाई एक्सेल फोर्स सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम मात्रै ठिक छ भर्जन अनुसार अलिकति फरक पर्छ भर्जन 3 चाहिँ होइन 3 हाल्नुपर्ने हुन्छ अब यो तपाईँको अहिलेको लागि चाहिँ हामीले कि त एक्सेल फोर्स सेयर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम मात्रै हेर्नु खोजेको हुनाले मैले चाहिँ के गर्छु त यो जस्ट इनिसियली इलिमेन्ट चाहिँ ड्र गर्छु इलिमेन्ट ड्र गर्नको लागि यहाँ टुल बारमा गएर तपाईँले के गर्न सक्नुहुन्छ त यो इलिमेन्ट सेलेक्सन पनि गर्नुहुन्छ सक्नुहुन्छ होइन ड्र फ्रेम केबल इलिमेन्ट गर्दा पनि हुन्छ अथवा यो चाहिँ मेन्यु बारमा गएर ड्रइङ मेनुमा के त ड्र फ्रेम केबल टेन्डन गर्नुभयो पनि हुन्छ होइन अब यो अहिले यो बक्स आउँछ यो चाहिँ पछि हामी कुरा गरौँला होइन अहिलेको लागि के गर्नु त यसलाई चाहिँ क्रस गर्नु अब मैले के गर्छु यहाँ यसलाई चाहिँ जस्ट अटोक्याडमा ड्र गरेको छु त्यो पोइन्ट टु पोइन्ट के गर्छु त ड्र गर्छु मिल्दैन एनालाइज गर्दाखेरि होल सिस्टमै गर्छ नि उसले त होइन एउटा सिस्टम मिल्छ होइन भारी एउटा उसले एनालाइज गर्दा चाहिँ होल सिस्टमलाई एनालाइज गर्छ होइन अब जस्तो अब यति गरेपछि मेरो इलिमेन्ट चाहिँ बन्यो होइन अब इलिमेन्ट बन्यो भने मैले चाहिँ के गर्नु पऱ्यो त सपोर्ट पनि असाइन गर्नु पऱ्यो होइन अन्त जोइन्ट सेलेक्ट गर्छु मैले असाइन जोइन्ट के त रिस्ट्रेन हिन्ज गरेँ त्यसरी नै अर्को जोइन्ट पनि सेलेक्ट गरेँ के गरेँ त असाइन जोइन्ट रिस्ट्रेन के गर्छु त मैले रोलर गर्छु होइन अब यति गर्न साथै मेरो के त सपोर्ट पनि भयो है हेर्नु यहाँसम्म हामीले के गर्यो त इलिमेन्ट र सपोर्ट चाहिँ असाइन गऱ्यौँ होइन
इति गरेपछि फेरि यो मिड को जॉइन्ट पनि सेलेक्ट गर्नु असाइन के त जॉइन्ट लोड हैन मेनु बारमा असाइन मेनुमा हैन जॉइन्ट लोड के गर्छु त फोर्सेस है असाइन मेनुमा जॉइन्ट लोड फोर्सेस गर्छु मैले यो चाहिँ -100 किलो न्यूटन डाउनवर्ड डाइरेक्सनमा म दिन खोजेको हुनाले मैले के गर्छु त यो डाउनवर्ड लोड चाहिँ अप्लाई गर्छु हैन अब यो एनालाइसिस चाहिँ विदाउट सेल्फ वेट गर्नु छ भने चाहिँ मलाई के गर्छु त मैले एडिट सरी डिफाइन मा गएर लोड प्याटर्न मा गएर यो सेल्फ वेट मल्टिप्लायर लाई चाहिँ के त जीरो गर्छु हैन यो चाहिँ सेल्फ वेट लिनु छैन भन्ने चाहिँ हैन विदाउट सेल्फ वेट चाहिँ एनालाइज गर्नु छ भने डिफाइन मा गएर लोड प्याटर्न मा गएर तपाईकोमा चाहिँ लोड केस हैन पर्सन 19 मा चाहिँ लोड केस हैन अनि यो सेल्फ वेट मल्टिप्लायर लाई चाहिँ जीरो गर्ने जीरो गरेर मोडिफाई लोड प्याटर्न गर्नु है सेल्फ वेट मल्टिप्लायर लाई जीरो राखेर मोडिफाई लोड प्याटर्न गर्नु है अब यति गरिसकेपछि अब हामीले हिजो चाहिँ यो UDL पनि अप्लाई गरेको थियो नि हैन र UDL अप्लाई गर्ने भने यो एलिमेन्ट चाहिँ सिलेक्ट गर्नु ए त्यसले चाहिँ सेल्फ वेट चाहिँ यो हामीले जुन यो युनिट वेट दिएको हुन्छ हैन नारी पछि हामी अहिले कुरा गरौँला हैन यो एलिमेन्टको मटेरियलको जुन युनिट वेट दिएको हुन्छ मटेरियलको डाइमेन्सन पनि हुन्छ युनिट वेट र डाइमेन्सनलाई मल्टिप्लाई गरेर उसले सेल्फ वेट चाहिँ क्याल्कुलेट गर्छ अब यो UDL अप्लाई गर्ने हो भने चाहिँ जस्ट यो के त तपाईँले फ्रेम सेलेक्ट गर्नु असाइन के त फ्रेम लोड जस्तो डिस्ट्रिब्युटेड लोड चाहिँ मलाई 10 किलो न्युटन पर मिटरको डिस्ट्रिब्युटेड लोड असाइन गर्नु छ भने मैले चाहिँ यो 10 अप्लाई गर्छु युनिफर्म लोडमा यो चाहिँ के भयो त 10 किलो न्युटन पर मिटर होइन त्यसरी नै अब यो नेक्स्टमा चाहिँ युनिफर्मली भ्यारिङ लोड असाइन गर्नु छ भने असाइन फ्रेम लोड डिस्ट्रिब्युटेडमै जान्छु यो चाहिँ रिलेटिभ छ भने के त मैले चाहिँ रिलेटिभ डिस्टेन्सको टर्ममा दिन्छु लोड जिरो डिस्टेन्समा के त जिरो लोड होइन वान डिस्टेन्समा रिलेटिभ डिस्टेन्स वानमा चाहिँ के त 10 लोड है यो गऱ्यो भने के हुने भयो त तपाईँको हेर्नु यो जिरो डिस्टेन्समा चाहिँ जिरो रिलेटिभ डिस्टेन्स वानमा चाहिँ के त 10 होइन अब एब्सोल्युट फर्ममा दिने हो भने चाहिँ असाइन फेरि फ्रेम लोड के त डिस्ट्रिब्युटेड एब्सोल्युट डिस्टेन्स भनेको चाहिँ एक्चुअल डिस्टेन्स चाहिँ इनपुट दिनुपर्छ होइन जस्तो एब्सोल्युट डिस्टेन्स गऱ्यो भने चाहिँ जिरोमा सबै जिरो लोड होइन जिरोमा लोड छैन अनि दुई मिटरमा चाहिँ के त एब्सोल्युटमा चाहिँ मिटरको टर्ममा लिने हो होइन एक्चुअल डिस्टेन्सको टर्ममा लिने हो होइन दुई मिटरमा चाहिँ एट द टु मिटर के त हाम्रो लोडिङ चाहिँ 10 किलो न्युटन पर मिटर होइन सेम अब यति गरेपछि हामीले चाहिँ के गरेको थियौँ यसलाई चाहिँ एनालाइज गरेको थियौँ अब एनालाइसिस गर्नुको लागि हिजो हामीले कुरा गरेको जस्तै यहाँ चाहिँ अब एनालाइसिसको लागि यो प्ले बटन जस्तो छ नि होइन यो प्ले बटनमा गएर प्रेस गर्नुभए पनि हुन्छ F5 गर्नुभए पनि हुन्छ अथवा यो एनालाइज यो मेनु बारमा एनालाइजमा गएर रन एनालाइसिस गर्दा पनि हुन्छ होइन तिनवटा अप्सन छ तपाईँलाई जे गर्दा पनि भयो है अब यो फाइल चाहिँ सेभ गरेको छैन भने तपाईँले होइन उसलाई कम्पिटिसनको लागि त सर्टेन स्पेस चाहियो होइन क्यालकुलेसनको लागि अब क्यालकुलेसन गर्नुको लागि उसले फाइल चाहिँ माग्छ होइन त्यो केसमा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यो यसमा चाहिँ फाइलको नेमिङ चाहिँ दिनु पऱ्यो होइन अथवा पहिल्यै नेमिङ दिएर सेभ गर्नुभएको छ भने चाहिँ माग्दैन उसले होइन र अब पछि दिनुभएको छ भने चाहिँ उसले चाहिँ के गर्ने भयो त यो फाइल नेम चाहिँ डिमान्ड गर्ने भयो होइन यसलाई सेभ गर्नु सेभ गर्न साथै के गर्नुभयो त तपाईँको डिफ्लेक्टेड सेप चाहिँ सो गर्ने भयो तपाईँलाई यो यसको सियर फोर्स बेन्डिङ मोमेन्ट डायग्रामहरू हेर्नु छ भने चाहिँ डिस्प्लेमा गएर सो फोर्स एन्ड स्ट्रेस फ्रेम केबलमा जानुभयो भने मैले चाहिँ मोमेन्ट 3-3 गरेँ भने के त बेन्डिङ मोमेन्ट डायग्राम दिने भयो होइन अब यो टुल बारमा यो यसलाई प्रेस गर्नुभयो पनि हुन्छ सो फोर्स स्ट्रेस यो बेन्डिङ मोमेन्ट डायग्राम दिइरहेको छ होइन यसमा चाहिँ सो भ्यालु अन डायग्राम गर्नुभयो भने यसले चाहिँ के गर्ने भयो त होइन भ्यालु चाहिँ सो गर्ने अब यसरी नै तपाईँलाई सेयर फोर्स डायग्राम हेर्नु पऱ्यो भने तपाईँले के गर्नु सक्नुहुन्छ त सेयर टु टू गर्नु होइन सेयर फोर्स डायग्राम सो गर्छ है अब तपाईँलाई यो रियाक्सन हेर्नु छ भने अब यसैमा गएर होइन डिस्प्लेमा गएर सो फोर्स एन्ड स्ट्रेस जोइन्ट चाहिँ गर्नु पऱ्यो रियाक्सन हेर्ने हो भने है किनकि फ्रेमको होइन नि त होइन रियाक्सन भनेको त कहाँ आउँछ त जोइन्टमा आउँछ यो गर्न साथै उसले के गर्ने भयो त जोइन्ट रियाक्सनहरू चाहिँ सो गर्ने डिस्प्लेमा गएर
सो फोर्स एन्ड स्ट्रेसमा गएर जोइन्टमा जानुभयो भने होइन उसले चाहिँ ओके गर्नु जोइन्ट रियाक्सन सो गर्छ डिस्प्ले होइन सो फोर्स एन्ड स्ट्रेस होइन जोइन्ट गर्नुभयो भने उसले चाहिँ के गर्ने भयो त जोइन्ट रियाक्सन चाहिँ सो गर्छ है यसमा डिफ्लेक्टेड सेप सो गर्नु पऱ्यो भने चाहिँ डिस्प्लेमा गएर सो डिफर्म सेप अन्त एफ सिक्स गर्नुभयो पनि हुन्छ है एफ सिक्स गरे पनि हुन्छ होइन अब यो यसमा के त यसमा प्रेस गर यहाँ के त यो टुल बारमा यो टपको टुल बारमा साइडमा हामीले यो डिफर्म सेप जस्तो देखाइरहेको छ नि होइन यसलाई प्रेस गर्नुभयो पनि हुन्छ टुल बारबाट पनि जान सक्नुहुन्छ अथवा के त यो मेनु बारबाट पनि जान सक्नुहुन्छ सो के त सो डिफर्म सेप अथवा एफ सिक्स प्रेस गर्नुभयो पनि हुन्छ है अब यहाँ तपाईँले हेर्नुभयो भने हेर्नु त यो तपाईँको यो जोइन्टमा चाहिँ कति डिफर्मेसन आइरहेको छ उसले चाहिँ के गर्छ त सो गर्छ है अब तपाईँलाई होइन यहाँ युनिट चेन्ज गरेर हेर्नु छ भने यहाँ चेन्ज गर्दा पनि हुन्छ है केही फरक पर्दैन होइन यो बटममा चाहिँ मलाई एमएममा हेर्नु पऱ्यो डिफर्मेसन त कम हुन्छ होइन एमएममा हेर्नु पऱ्यो भने यसलाई के गर्नु त एमएममा कन्भर्ट गर्नु होइन त्यसपछि हेर्नुभयो भने यो चाहिँ के दिन्छ त अब उसले यहाँ लगेर क्लिक गर्नु भने उसले चाहिँ के त एमएममा चाहिँ यो भ्यालु चाहिँ दिने भयो अथवा राइट क्लिक गर्नुभयो पनि हुन्छ है त्यो पोइन्टमा गएर के त राइट क्लिक गर्नु उसले चाहिँ जोइन्टमा भएको डिफर्मेसनहरू चाहिँ सो गर्छ अब हेर्नु वान भनेको चाहिँ एक्स डिरेक्सनको डिफर्मेसन भयो टू भनेको के त वाई डिरेक्सनको डिफर्मेसन अब यो एक्स र वाईमा त फोर्सै लगाएको छैन त्यसरी के भयो नहुने भयो त डिफर्मेसन जिरो भयो जेड डिरेक्सनमा के त 12.6 चाहिँ डिफर्मेसन आयो रोटेसन चाहिँ के त वाई डिरेक्सनमा मात्रै यो 6.7 -6.7 टेन टू द पावर के त -5 चाहिँ के भयो त रोटेसन भयो होइन है हिजोकै मोडेल खोलेर एकफेर यो गर्नु न है है अन्त हामी यसमा अलिकति फेरि हेर्छौँ अब यो डिफर्म सेप एक्ज्याक्ट चाहिँ हुँदैन अहिले किनकि यो हामीले सेक्सन पनि दिएको छैनौँ मटेरियल पनि के गरेको छैनौँ त दिएको छैनौँ होइन अन्त अहिले हाम्रो डिफर्म सेप भनेको त केमा डिपेन्डेन्ट हुन्छ त ई र आइडोहरूमा डिपेन्डेन्ट छ होइन यो डिफर्म सेप भनेको कुनै सिम्पली सपोर्टेड बिम दिए होइन यसमा चाहिँ सेन्ट्रल लोडिङ पी अप्लाई गऱ्यो भने यसको स्पान चाहिँ यल्छ भने यसको डिफर्मेसन कति हुन्छ डेटा यो जिउमा डिफर्मेसन चाहिँ अभियसली पोस्टमा पनि डिपेन्डेन्ट छ स्पानमा पनि डिपेन्डेन्ट छ होइन त्यो बाहेक त ई भनेको मटेरियलको प्रपर्टी आई भनेको हामीले कुराहरू चाहिँ जियोमेट्री चाहिँ केमा आउनुभयो त एलको कुराहरू जियोमेट्रिकल सेपको कुराहरू आउनुभयो होइन यो सेक्सनको साइज सेपले चाहिँ के त आईसँग रिलेटेड हो होइन मेटेरियल प्रपर्टी भनेको ई होइन पोइसन रेसियो यो अब यो प्रपर्टी इनपुट नदिएसम्म चाहिँ हाम्रो डिफर्म सेप चाहिँ के हुँदैन त हामीले प्रपरली यो गर्न चाहिँ सक्दैन होइन एक्ज्याक्ट डिफर्म सेप चाहिँ आउँदैन है ल त्यसो हो भने हिजो हामीले जुन छुटाएको थियौँ त्यो दुइटा चिजलाई पनि आज डिफाइन गर्नु हो त धारे यसलाई यदि चाहिँ हामीले हिजो गरेको भयो होइन यसलाई चाहिँ मैले यहीँ इन्ड गरेँ त्यसो हो भने आजको लागि चाहिँ